राष्ट्रीय योजना आयोगबाट सिलिङ प्राप्त भएर मन्त्रालयले सिलिङ बाँडफाँड गरिसकेपछि सम्बन्धित निकाय मन्त्रालयले मन्त्रालय निकायले सिलिङ बाँडफाँड गरिसकेपछि त्यो सिलिङको आधारमा कार्यालयहरूलाई सिलिङ बाँडफाँड गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले सिलिङ बाँडफाँड गर्नुभन्दा पहिले कार्यालय स्थापना गर्ने, नयाँ कार्यालय छ भने नयाँ कार्यालय इन्ट्री गर्ने र पुरानो कार्यालय छ भने पुरानो गत अबको कार्यालयहरू क्यारी ओभर गर्ने काम यो प्रोजेक्ट इन्फर्मेसनबाट हुन्छ। यसमा कुन बजेट उपशीर्षक हो त्यो बजेट उपशीर्षक हामीले छान्नुपर्छ होइन, एकछिन लाग्छ सर होइन, त्यो ड्रपडाउनबाट आफ्नो बजेट उपशीर्षक छानिसकेपछि सब आयोजनाहरूमा क्लिक गर्नुपर्छ। यसमा एउटै कार्यालय छ भने अथवा धेरैवटा यही उपशीर्षकमा धेरैवटा कार्यालयहरू हुनसक्छ जिल्लागत कार्यालयहरू, त्यसमा नयाँ कार्यालय हो भने हामीले यहीँ प्रविष्टि गर्ने ठाउँमै नयाँ कार्यालय प्रविष्टि गर्नुपर्ने हुन्छ भने गत अबदेखि नै सालबसाली आयोजनाहरू छ सालबसाली कार्यालयहरू छ भने पहिलोचोटि यहाँ कुनै पनि डाटा प्रविष्टि नगरिकन कपी लास्ट इयर सब प्रोजेक्ट भन्नेमा क्लिक गर्नुपर्छ। त्यो क्लिक गरिसकेपछि यहाँ गत अबमा भएका कार्यालयहरू सबै क्यारी ओभर गरेर आउँछ। त्यो आइसकेपछि ती कार्यालयहरूको लागि हामीले सिलिङ बाँडफाँड गरिदिनुपर्छ। उदाहरणको लागि 305/017 लागि हामीलाई अर्थ मन्त्रालयबाट कति सिलिङ प्राप्त भएको छ त्यो सिलिङहरू प्रत्येक निकायहरूलाई यहाँ हामीले बाँडफाँड गर्नुपर्ने हुन्छ। मैले उदाहरणको लागि चालुमा 1 करोड, पुँजीगतमा 1 करोड प्रविष्टि गरिदिएँ। त्यसपछि अरू यही उपशीर्षक अन्तर्गत विभिन्न कार्यालयहरू छ भने हामीले यहाँ अरू कार्यालयहरू पनि प्रविष्टि गर्दै जानुपर्छ र सिलिङ बाँडफाँड गर्दै जानुपर्छ। त्यसपछि यो युजरलाई यो कार्यालयको लागि स्पेसिफिक युजर डिफाइन गर्नु पऱ्यो भने युजर एक्सेसमा क्लिक गरेर हामीले युजर डिफाइन गरिदिनुपर्छ। यो अहिले नहुनुको कारण चाहिँ यो 305/017 बजेट उपशीर्षकको लागि आरएटिसी भन्ने युजरलाई फुल एक्सेस दिएकोले यो डिफाइन गर्नु परेन, एउटा मात्रै कार्यालय भएकोले यसलाई डिफाइन गर्नु नपरेको हो। त्यस्तै गरी यो कार्यालयको लागि कुनै वैदेशिक स्रोतहरू नेपाल सरकार बाहेक वैदेशिक स्रोतहरू पनि प्रविष्टि गर्नु छ भने युजर डिफाइन सोर्समा क्लिक गरेर सोर्सहरू डिफाइन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो कार्यालयको लागि नयाँ आगामी अबको बजेट बनाउँदाखेरि गत वर्षकै बजेट प्रविष्टिलाई क्यारी ओभर गरेर ल्याउने हो कि अथवा नयाँ बनाउने हो, पुरै नयाँ बनाउने हो आफूले विचार गर्नुपर्छ। गत वर्षको बजेटलाई क्यारी ओभर गरेर ल्याउने हो भने कपी लास्ट इयर बजेट भन्नेमा क्लिक गरेर ओके भन्यो भने यो चाहिँ पहिले नै कपी भइसकेकोले प्रपोज बजेट फर द गिवन सब प्रोजेक्ट अलरेडी एक्जिट पहिले नै तानिसकेको इम्पोर्ट गरिसकेको भएर यस्तो मेसेज आयो। त्यो नहुँदाखेरि कम्प्लिटेड कपी लास्ट इयर बजेट सक्सेसफुल्ली भन्ने मेसेज आउँछ। त्यो भइसकेपछि हाम्रो प्रोजेक्ट इन्फर्मेसनको काम सकिन्छ। त्यसपछि यो सकिसकेपछि हामीले भनेर ठिक छ भनेर बाहिर जान्छौँ। यति गरिसकेपछि प्रोजेक्ट इन्फर्मेसनको हाम्रो